लुम्बिनीको पाल्पा माथागढी एकमा आइतबार बिहान भएको आगलागीका कारण 8 पशु चौपाएको ज्यान गएको छ, जसमा 5 लाख बराबरको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। त्यस्तै शनिबार दिउँसो भारतको गहुँबारीबाट सल्किएको आगोले पर्साको छिफरमाई गाउँपालिका 1 भलमैया बस्तीका 15 किसानको अन्न बाली सहित पराल, कुखुरा फार्म र फुसको घर लगायत सम्पत्तिमा क्षति पुर्याउँदा रु 12,84,000 बराबरको क्षति भएको थियो। यस्तै शनिबार नै तानसेन जिल्लाको साउने, मदरान, मोहरा क्षेत्रमा आगलागी भएको थियो। बाराको जितपुर, कैलाली र सुवर्णा गरी 3 ठाउँमा पनि शनिबार नै आगलागी भएको थियो। यी बाहेक शनिबार मात्र 19 आगलागीका घटना भएको प्राधिकरणको तथ्याङ्क छ, जस अनुसार चालु आर्थिक वर्षको चैत्रसम्ममा 3,146 आगलागीका घटना भएका छन्, जसकारण 95 ज्यान गुमाएका छन् भने 390 घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। प्राधिकरणका अनुसार साउन यता अनुमानित 2 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भएको छ। 1,660 पशु चौपाए नष्ट भएका छन् भने 764 भौतिक क्षति भएको प्राधिकरणको तथ्याङ्क छ। प्राधिकरणका अनुसार आगलागी सबैभन्दा बढी मानवीय कारणले हुने गरेको छ, जसको न्यूनीकरणका लागि सतर्कताका साथ आगोको प्रयोग गर्ने र काम सकिएपछि निभाउने बानी बसाल्ने, हुरी बतास चलेका बेला आगो नबाल्ने, सुरुट बिडेका ठुटा जथाभावी नफाल्ने र निभाएर मात्रै फ्याँक्ने, सलाई, लाइटर, मटितेल, पेट्रोल, ग्यास जस्ता आगो लगाउने वा प्रजननशील पदार्थलाई केटाकेटीले नभेट्ने गरी सुरक्षित ठाउँमा राख्ने, आगो वा टुकी बाल्दा घरको छानो वा प्रजननशील पदार्थको नजिक नबाल्ने, घरको विद्युत वायरिङ ठिक छ कि छैन भनी प्राविधिकलाई जचाइरहने, घरको वरपर सफा गर्ने, जङ्गलमा जथाभावी आगो नलगाउने लगायतका पक्षमा ध्यान दिन आवश्यक रहेको जानकारहरूको सुझाव छ। नेपाल प्राकृतिक प्रकोपको दृष्टिकोणले विश्वमै अति जोखिमपूर्ण मुलुकमा पर्छ, तर पनि जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन लगायतका क्षेत्रमा पनि पर्याप्त सचेतना र सतर्कताको अभाव खड्किएको सरकारवालाहरूको बुझाइ छ। तसर्थ वर्षेनी दोहोरिने आगलागीबाट जोगिन सर्वसाधारणमा चेतनाको अभिवृद्धि गर्न अपरिहार्य छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।